हे युट्युब इट्स मी डागुल र आजबाट चाहिँ हामी वेब डेभलपमेन्ट रिलेटेड भिडियो सिरिज सुरु गर्दैछौँ है। यो भिडियो सिरिजमा चाहिँ हामी HTML कभर गर्नेछौँ, CSS कभर गर्नेछौँ, JS कभर गर्नेछौँ र JS-सँग साथसाथै हामी jQuery, PHPहरू पनि कभर गर्दै जानेछौँ। सो फर्स्ट सुरुमा आजबाट चाहिँ हामी HTML सुरु गरौँ, जुन चाहिँ हाम्रो बेसिक ल्याङ्ग्वेज हो है। HTML भन्नाले चाहिँ अब हाम्रो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज चाहिँ अब यो टिम्बरली भन्ने एक व्यक्ति हुनुहुन्छ, उहाँले बनाउनु भएको ल्याङ्ग्वेज हो यो। र हामी यसबाट चाहिँ धेरै कुरा सिक्न सक्छौँ है। अब वेब डेभलपमेन्ट चाहिँ के सिक्ने भन्दाखेरि अहिले अब हरेक सानोदेखि ठुलो बिजनेसहरू सबैको एउटा वेबसाइट हुन्छ। सो वेबसाइट क्रिएट गर्नलाई हामी वेब डेभलपमेन्ट सिक्छौँ। सो लेट्स गेट ब्याक टु द पोइन्ट। र हामी HTML मा चाहिँ कस्तो हुन्छ भने दुईटा इम्पोर्टेन्ट पार्टहरू हुन्छ के HTML डकुमेन्टमा हैन। सो HTML डकुमेन्टमा दुईटा इम्पोर्टेन्ट पार्ट के छ त भने एउटा चाहिँ छ हाम्रो डकुमेन्ट क्रिएसन, जुन चाहिँ हामीले मात्र देख्न सक्छौँ, र अर्को चाहिँ छ ट्याग, त्यो चाहिँ हामीले कसरी देखाउँछौँ हैन। सो अब HTML मा चाहिँ सबसे हेड भनेर चिनिने चाहिँ एउटा के HTML ट्याग हो है। HTML ट्याग हेड भन्नु कारण किन भन्दाखेरि यो HTML ट्यागले गरे चाहिँ हाम्रो ब्राउजरले यो चाहिँ HTML डकुमेन्ट हो भनेर चिन्छ। र हरेक ओपनिङ ट्यागको चाहिँ एउटा क्लोजिङ ट्याग हुन्छ, जुन चाहिँ हामीले /HTML भित्र राख्छौँ हैन। सो एउटा HTML ट्याग पछि आउँछ हाम्रो हेड ट्याग हैन। हेड ट्यागमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एकदम स्पेशल ट्याग हो, जुन चाहिँ हाम्रो युजरलाई देखाउनु पर्ने कुराहरू, मतलब एउटा वेब पेजमा देखाउनु पर्ने कुराहरू चाहिँ हामीले हेड ट्यागभित्र काम गर्छौँ। र यसमा चाहिँ हाम्रो टाइटलहरू पर्छ, जुन चाहिँ हाम्रो ब्राउजरको टपमा देख्छौँ हामीले है, जुन चाहिँ एउटा वेब ब्राउजरलाई हामीले प्रोभाइड गर्छौँ भन्नाले हेड टाइटल हामीले टाइटल ट्याग पनि खोल्नु पर्ने हुनेछ हैन। टाइटल ट्याग खोलिसकेपछि मैले त्यहाँ लेखेको छु हेलो पिपल। अब त्यो हेड ट्याग पछि आउँछ हाम्रो बडी ट्याग हैन। बडी ट्यागमा चाहिँ के हुन्छ भने एक्चुअल कन्टेन्ट जुन चाहिँ हामीले वेब पेजमा देखाउनु पर्ने कुरा हो, त्यो चाहिँ हामीले बडी ट्यागभित्र लेख्छौँ। र अब हामीले HTML केमा एडिट गर्ने त हैन, यो केमा राख्ने त, कसरी हेर्ने त भन्दाखेरि हामीले अब जुन एडिटर युज गर्दा नि हुन्छ। जस्तै सी प्रोग्राम गर्दाखेरि चाहिँ हामीले एउटा छुट्टै एडिटरहरू युज गरे जस्तै आफ्नै चोइसमा, यो HTML को लागि पनि हामीले आफ्नै चोइसमा एडिटर युज गर्न सक्छौँ हैन। सो एकदम सिम्पल छ कि यो HTML लर्न गर्नलाई चाहिँ एकदम मजा आउँछ है। अब हामी यदि हजुरहरूले चाहिँ VS कोड चलाइराख्नु भएको छ भने एउटा एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुनेछ, त्यसको नाम हो ओपन इन ब्राउजर। ओपन इन ब्राउजर एक्सटेन्सनले चाहिँ हाम्रो यो हामीले लेखेको HTML कोडलाई चाहिँ रन गर्न हेल्प गर्नेछ, CSS फाइलहरूलाई पनि एकदम मिलाएर राखिदिन्छ है। सो हामी फर्स्टमा एउटा सिम्पल एक्जाम्पल हेरौँ, अनि त्यसपछि हजुरहरूलाई झन् क्लियर हुनेछ है। सो फर्स्टमा हाम्रो छ डक टाइप HTML। डक टाइप HTML भन्नाले चाहिँ हाम्रो यो डकुमेन्ट चाहिँ डक टाइप राख्नुको कारण किन भन्दाखेरि HTML5 हो भनेर चिनाउनलाई हो। र त्यसमा लेट्स रन दिस ओपन इन डेफल्ट ब्राउजर दिन सक्नुहुनेछ। हाम्रो यहाँ H1 भने हेडिङको साइज देख्न सक्नुहुनेछ, H2 को साइज देख्न सक्नुहुनेछ। र लोरेममा मैले बोल्ड गर्दाखेरि एउटा लोरेम मात्र मैले बोल्ड गरेको थिएँ, यता देख्न सक्नुहुनेछ है। सो लोरेममा यहाँ बोल्ड आयो र अर्को सबै प्याराग्राफमा आयो यिनीहरू है। त अब HTML ले चाहिँ हाम्रो हरेक HTML ट्यागले चाहिँ हाम्रो हरेक त्यो भित्र भएको ट्यागहरू, एलिमेन्टहरू, स्टाइल सिटहरू चाहिँ त्यही भित्र रहने भयो। त्यस्तै गरी हाम्रो हेड ट्यागले चाहिँ अब डकुमेन्टको मेटा डाटा चाहिँ सबै त्यसभित्र रहने भयो भन्नाले अब टाइटल छ, स्टाइल छ, सिट छ हैन। टाइटलमा हाम्रो हेलो पिपल लेखेको यहाँ देख्न सक्नुहुन्छ, हेलो पिपल आइसकेको छ है त। र अब H1 र H2 को ट्याग त थाहा पाइसक्नुभयो र P ट्यागको मिनिङ पनि थाहा पाइहाल्नुभयो। र हामी अर्को भिडियोमा चाहिँ अन्य अझै डेप्थमा जानेछौँ यो HTML रिलेटेड। अहिलेलाई यति नै, थ्याङ्क यू गाइस।